Hello everyone, welcome to new video tutorial. माइक्रोसफ्ट एक्सेलको नयाँ भिडियो ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। म निराजन। आजको भिडियो ट्युटोरियलमा हामी ट्रान्सपोजको बारेमा सिक्दै छौं। ट्रान्सपोजले के काम गर्छ भनेर आजको भिडियोमा हामी सिक्ने छौं। जस्तै हामी अहिले एक्सेलमा एउटा टेबल देख्न सक्छौं। अब यो टेबल अहिले हाम्रो भर्टिकलमा छ, होरिजेन्टलमा चाहियो भने कसरी राख्ने त? त्यसको लागि ट्रान्सपोजको प्रयोग हुन्छ। ट्रान्सपोजको युज गर्नको लागि हामीले एट फर्स्ट टेबललाई भर्टिकलबाट होरिजेन्टलमा राख्नुपर्ने हो या होरिजेन्टलबाट भर्टिकलमा राख्नुपर्ने हो, त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यो टेबललाई मैले अहिलेको लागि राख्नु छ। फर्स्ट सिलेक्ट गर्ने र त्यसपछि सिलेक्ट गरिसकेपछि यहाँनिर कपीमा क्लिक गर्ने र कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा क्लिक गर्ने र त्यसपछि यहाँनिर पेस्टको ड्रप डाउनमा क्लिक गर्ने र यहाँनिर पेस्ट स्पेशल भनेर दिएको देख्न सक्नुहुनेछ। पेस्ट स्पेशलमा क्लिक गर्ने र त्यसपछि पेस्ट स्पेशल डायलग बक्स ओपन भएको छ र यहाँनिर हामी ट्रान्सपोज भनेर दिएको देख्न सक्छौं। यो ट्रान्सपोजमा लगाउने र त्यसपछि यहाँनिर ओकेमा क्लिक गरिदिने र त्यसपछि यहाँनिर हामी ट्रान्सपोज भएर आएको देख्न सक्छौं। चाहिँ यो हाम्रो भर्टिकलमा छ, यो होरिजेन्टलमा आएको देख्न सक्छौं। त्यस्तै गरेर हामी ट्रान्सपोज फंक्सन र पनि डाटाहरुलाई मात्रै भर्टिकलबाट होरिजेन्टल र होरिजेन्टलबाट भर्टिकलमा राख्न सक्छौं। त्यसको लागि cos to TRANSPOSE लेख्ने र ब्र्याकेटलाई ओपन गर्ने र त्यसपछि एरेलाई सिलेक्ट गर्ने। जस्तै मैले अहिलेको लागि यही एरेलाई सिलेक्ट गरे र ब्र्याकेटलाई क्लोज गर्ने र त्यसपछि अब इन्टर नगर्ने, कन्ट्रोलको बटनसँगै इन्टरमा क्लिक गर्ने र यहाँनिर ट्रान्सपोज। तर यही टेबल अनुसार ट्रान्सपोज भएको हो। जस्तै मैले यो नेमलाई मैले यहाँनिर डिलिट गरिदिए भने यता पनि हाम्रो डिलिट हुने भयो र अघिको जस्तो गरेर हामीले ट्रान्सपोज गर्यौं भने डिलिट हुने भएन। डाटा मात्रै यहाँनिर ट्रान्सपोज भएको देख्न सक्छौं। अघि चाहिँ फर्मेट सहित पुरै टेबल कपी भएर ट्रान्सपोज भयो। यो चाहिँ खाली लिंक मात्रै भएर ट्रान्सपोज भएको हामी देख्न सक्छौं।